सेभियर र भेरिसेभियरमा चाहिँ अघि भनेको जस्तै यहाँ इर्मा फर्मेसन, द्याट इज यहाँ आर्टेरियो भेनस सन्टिङ, अनि अर्को भेनस बिड जस्तो देखिने भेनस बिडिङ, भेनस लुपिङ, यहाँ भेनस बिडिङ देखाएको छ, भेनस सेगमेन्टेसन यस्तो देखियो भने चाहिँ यो चाहिँ सबै कुरा एकै ठाउँमा भयो भने यसलाई सेभियर भेरिसेभियर भनेर भन्छ। हामीले एनपिडिआर, पिडिआर, डिएम र एडिइडीमा एनपिडिआर हेऱ्यौँ। अब पिडिआर भनेको के चाहिँ हो त भनेर हेर्छौँ। पिडिआर चाहिँ डायबेटिक रेटिनोप्याथी भएको लगभग डायबिटिज भएको लगभग 25 इयर्स जति पछि एक्सपेक्ट गर्न सक्छौँ हामीले। अर्ली पिडिआर र हाइरिस्क पिडिआर भन्ने हुन्छ, जसमा चाहिँ दुईवटा अघि एबिसिडीमा हामीले माइल्ड मोडरेट सेभियर र भेरी सिभियर पढ्यौँ, नन प्रोलिफेरेटिभ थियो त्यो चाहिँ। यसमा प्रोलिफेरेटिभमा चाहिँ अर्ली र हाई रिस्क प्रोलिफेरेटिभ डायबेटिक रेटिनोप्याथी। अर्ली भनेर चाहिँ न्यू भेसल्स इन रेटिना देख्ने बित्तिकै त्यो अर्ली भयो। हाई रिस्क भनेर चाहिँ कस्तो भने त्यहाँ हामीले एउटा सेन्टरमा गोलो देख्न सक्छौँ, यो चाहिँ हामीले 1/2 जति भनौँ, यो चाहिँ हामीले यो 1/3 जति भनौँ, यो 1/2 जति भनौँ, र यो चाहिँ 1/2 भन्दा बढी, यहाँभन्दा बाहिर भयो भने बढी। यहाँ हामीले कहाँ हेरिरहेको छौँ? म्याकुलामा हेरिरहेको छौँ। म्याकुलामा भनेपछि हाई रिस्कमा चाहिँ एनबिडी र एनबिई, न्यूभास्कुलराइजेसन इन डिस्क, अप्टिक डिस्क, न्यूभास्कुलराइजेसन एल्सवेयर। न्यूभास्कुलराइजेसन इन डिस्क भनेर चाहिँ 1/3 देखि 1.5 डिस्क एरियामा हेमोरेज भयो भने त्यो चाहिँ एनबिडी। एनबिई भने चाहिँ ग्रेटर देन हाफ डिस्कमा भयो भने, ग्रेटर देन हाफ डिस्क एरियामा हेमोरेज भयो भने त्यो चाहिँ एनबिई। त्योसँग चाहिँ भिट्रियस हेमोरेज र प्री रेटिनल हेमोरेज पनि हुनसक्छ। यो भनेको चाहिँ हाई रिस्क पिडिआर। अब यो फिगरमा हेर्दाखेरि हामीले यहाँ न्यूभास्कुलराइजेसन देखिएको छ। यो त न्यूभास्कुलराइजेसन एल्सवेयर इन रेटिना हो, इन सुपेरियर टेम्पोरल भेसल्स भनेपछि यो चाहिँ अर्ली हुने भयो। हाई रिस्कमा त एनबिडी र एनबिई हुन्छ। एनबिडी भनेको न्यू भेसल्स अन द डिस्क, यहाँनिर न्यूभास्कुलराइजेसन इन द अप्टिक डिस्क एरिया देखिएको छ। यो फिगरमा न्यूभास्कुलराइजेसन एल्सवेयर के अरे ग्रेटर देन हाफ डिस्क भन्दा बाहिर देखिएको छ, त्यही भएर यो चाहिँ न्यूभास्कुलराइजेसन एल्सवेयर इन रेटिना। अब हाई रिस्क प्रोलिफेरेटिभ डायबेटिक रेटिनोप्याथी चाहिँ एनबिडी र एनबिई सँगसँगै प्री रेटिनल र प्री भिट्रियस हेमोरेज त भइहाल्यो, भिट्रियस हेमोरमा हेमोरेज हुने। प्री रेटिनल हेमोरेज भनेर चाहिँ भिट्रियसकै पार्ट सब ह्यालोइड स्पेस भन्छ, त्यो सब ह्यालोइड स्पेसमा चाहिँ ठ्याक्क तल ग्राभिटीले गर्दाखेरि चाहिँ अब भिट्रियस हेमोरेज भइसकेपछि ब्लड चाहिँ तल आएर सेटल गर्छ सब ह्यालोइड स्पेसमा। सब ह्यालोइड स्पेसमा सेटल गर्दा चाहिँ यो सब ह्यालोइड स्पेस चाहिँ यस्तो बोर्ड सेपको हुन्छ, त्यही भएर हेमोरेज नै बोर्ड सेपको देखिन्छ, त्यसलाई चाहिँ प्री रेटिनल हेमोरेज भनेर भनिन्छ। यो चाहिँ पिडिआर विथ भिट्रियस भिट्रियसमा हेमोरेज भएको देखाइरहेको छ यहाँनिर, र यो चाहिँ तल ग्राभिटीले सेटल भएर बोर्ड जस्तो देखियो भने त्यसलाई प्री रेटिनल हेमोरेज भनेर भनिन्छ। अब सिएसएमई भनेको के हो त भन्दाखेरि क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडेमा। हाम्रो पेसेन्टले यसरी नै आएको थियो। हाम्रो पेसेन्टमा को फोबियामा गोलो 5 माइक्रोमिटरको गोलो बनाउँदाखेरि चाहिँ त्यहाँ 5 माइक्रोमिटरको सर्कमफेरेन्स एराउन्डमा थिकनिङ देखिनु पऱ्यो, कि त हार्ड एक्जिटेड देखिनु पऱ्यो, कि त त्यहाँनिर जोन अफ रेटिनल थिकनिङ हुनु पऱ्यो। कत्रो साइजको भन्दा एउटा अप्टिक डिस्क जत्रो लार्ज भएको जोन अफ रेटिनल थिकनिङ देखिनु पऱ्यो। एट अर विथिन 1 डिस्क डायमिटर फ्रम सेन्टर अफ म्याकुला। हामी एकचोटि फिगरमा हेरेपछि बुझ्छौँ। यो फिगरमा चाहिँ के देखाएको छ भने यो अप्टिक डिस्क भयो, अप्टिक डिस्कको यहाँ म्याकुला भयो। यहाँ म्याकुलाको एरियामा चाहिँ 500 माइक्रोमिटरको रेडियस बनाउने, यहाँ पनि 500 माइक्रोमिटरको रेडियस बनाउने। यहाँनिर के देखेको छ? पहिला हार्ड एक्जिटेड देखेको छ। भनेपछि सिएसएमईलाई तिनवटा कुराले डिफाइन गर्छ। एउटा भनेको चाहिँ 5 माइक्रोमिटरको रेडियसको वरिपरि एउटा डिस्क बनाउँदाखेरि त्यसको सर्कमफेरेन्स एरियामा एउटा रेटिनल थिकनिङ हुनु पऱ्यो। अर्को चाहिँ यहाँनिर हार्ड एक्जिटेड हुनु पऱ्यो। अब थर्ड केस चाहिँ के हो भन्दाखेरि यो अप्टिक डिस्कको सर्कल डायमिटर जत्रो छ नि, यो अप्टिक डिस्कलाई बोकेर ल्याएर यहाँ राखिदियो भने त्यसको सर्कमफेरेन्स एरियामा अप्टिक डिस्कै जत्रो रेटिनल थिकनिङ हुनु पऱ्यो। यो तिनवटा कुरा भयो भने चाहिँ सिएसएमई भनेर भनिन्छ। अनि यसको ट्रिटमेन्ट चाहिँ लेजर फोटोकोगुलेसन हो, पिआरपी लेजर भन्नु भन्छ, प्यान रेटिनल फोटोकोगुलेसन। यो चाहिँ स्लिट ल्याम्प बाई माइक्रोस्कोपी जस्तै देखिने ओसिटी अप्टिकल कोहेरेन्स टोमोग्राफी मेसिन भन्छ। यसमा चाहिँ कन्टिन्युसली पेसेन्टले आँखा
पेसेन्टले यहाँनेरि लाइटलाई फोकस गरेर यहाँ लाइट बले हुन्छ यसमा फोकस गरेर हेरेर बस्नु पर्यो अनि त्यसको इमेज चाहिँ यहाँनेरि देखिन्छ र नर्मल इमेज चाहिँ यस्तो हुन्छ हामीले सबै लेयर अफ रेटिना हेर्न मिल्छ यसबाट चाहिँ यो चाहिँ ओसिटीको इमेज भयो अब यहाँनेरि कुनै रेटिनल होलहरू छ भने यसबाट हेर्न मिल्ने भयो भिट्रियस हेमोरेजहरू छ भने हेर्न मिल्ने भयो ल हाम्रो पेसेन्टको चाहिँ ओसिटी गर्दा कस्तो देखिएको रहेछ अब हामी हेर्छौँ यहाँ हामीले फोटोमा देख्न मिल्छ इमेजिङ अफ म्याकुलर इडेमा विथ अप्टिकल कोहेरेन्स टोमोग्राफी अघि हामीले नर्मल हेर्दा यहाँनेरि यसरी तल गएको थियो म्याकुलर एरियामा चाहिँ कोन्स बढी भएको एरियामा तर यहाँनेरि चाहिँ इडेमा म्याकुलर इडेमा भएको देख्न सकिन्छ लेयरहरू छुट्टिएको देख्न सकिन्छ र इन्भेस्टिगेसन भन्दा हामीले के गर्यौँ त हामीले पहिला सुरु प्युपिलमा हेऱ्यौँ अब प्युपिलरी रियाक्सनहरू त नर्मलै आयो अनि त्यसपछि प्युपिल पछाडि हामीले अब एक्जामिनेसन गर्नु पऱ्यो भनेर 0.5% ट्रोपिकामाइड हाल्यौँ त्यो हाल्दाखेरि चाहिँ अब एक्जामिनेसन अफ फन्डस गऱ्यौँ अनि यो फन्डसमा त हामीले एनपिडिआर पिडिआर डायबिटिज म्याकुलोप्याथी र एडभान्स डायबेटिक आई डिजिज भनेर हेर्छौँ हामीले एनपिडिआर र पिडिआर पढिसक्यौँ अब एनपिडिआर र पिडिआरमा अरू के गर्न मिल्ला त एउटा इन्भेस्टिगेसन एउटा डाइरेक्ट अप्थाल्मोस्कोपी गऱ्यौँ अर्को फ्लोरोसेन्ट एन्जियोग्राफी पनि गर्छौँ फ्लोरोसेन्ट एन्जियोग्राफीमा हामीले यहाँनेरि म्याकुलर इडेमा छ कि छैन भनेर अनि यहाँ लिकेजहरू भएको छ कि छैन भनेर हेर्न मिल्छ यहाँनेरि चाहिँ नियोभास्कुलराइजेसनहरू छ कि छैन म्याकुलर इडेमा नियोभास्कुलराइजेसन अनि त्यसपछि लिकेजहरू क्यापिलरी नन पर्फ्युजनहरू हेर्न मिल्छ हामीले के गऱ्यौँ त अहिलेसम्म स्लिट बायोमाइक्रोस्कोपी गऱ्यौँ त्यो ओसिटी गऱ्यौँ त्यसपछि फ्लोरोसेन्स एन्जियोग्राफी गऱ्यौँ अरू युएससी गर्न मिल्ला युएससी चाहिँ रेटिनल डिट्याचमेन्ट ट्र्याक्सन थ्रेटनिङ म्याकुलर डिट्याचमेन्टहरू हेर्नलाई कलर फन्डोस्कोपी फोटोग्राफी पनि गर्छौँ ओसिटी गरिहाल्यौँ भिजुअल फिल्ड हेर्छौँ कलर भिजन एसेसमेन्ट हेर्छौँ डायबेटिक मेलाइटस एसोसिएटेड विथ एक्वायर्ड ब्लू येल्लो डिफेक्ट caused by diabetes itself and macular edema डायबिटिज इट्स के भनेर चाहिँ यो एक्वायर्ड ब्लू येल्लो डिफेक्ट चाहिँ डायबिटिज आफैले गर्दा अथवा म्याकुलर इडेमा डायबिटिजले गर्दा म्याकुलर इडेमा भएर हुनसक्छ भनेको यो चाहिँ म्यानेजमेन्टमा के गर्न मिल्छ त त्यही मेडिकल कन्ट्रोल गर्ने हो ग्लाइसेमिक कन्ट्रोल गर्नु पर्यो अब डायबिटिज त माइक्रोएन्जियोप्याथी भनेपछि रेटिनोप्याथी नेफ्रोप्याथी न्युरोप्याथी गर्न सक्ने भयो भने चाहिँ त्यसको स्क्रिनिङको लागि जानु पर्यो ब्लड प्रेसरले झन् रेटिनोप्याथी गराउने चान्स बढी हुन्छ त्यही भएर ब्लड प्रेसर कन्ट्रोल गर्नु पर्यो एन्ड ब्लड प्रेसर इज अल्सो वान अफ द रिस्क फ्याक्टर फर डायबेटिक रेटिनोप्याथी अनि ब्लड लिपिड कन्ट्रोल गर्नु पर्यो अघि भनेको जति सबै हाइपरटेन्सन हाइपरलिपिडेमिया ओबेसिटी नेफ्रोटिक सिन्ड्रोम डायबेटिकको लागि मेटाबोलिक अथवा ग्लाइसेमिक कन्ट्रोलहरू गर्नु पर्यो मेडिकल थेरापीमा अब माइल्ड एन्ड मोडरेट एनपिडिआरमा के गर्ने त भन्दाखेरि मेटाबोलिक कन्ट्रोल र अघि भनेको रिस्क फ्याक्टरको कन्ट्रोल गर्ने अरू केही पनि गर्नु पर्दैन सेभियर एन्ड भेरी सेभियरमा चाहिँ क्लोज फलो अप बाई द अप्थाल्मोलोजिस्ट गर्नु पर्यो र त्यसमा चाहिँ हामीले एन्टी भिजिएफ ड्रग दिन सक्छौँ बेब्याकिजुम्याब र ऱ्यान्डिबिजुम्याब भनेर दिन सक्छौँ त्यसले त्यो चाहिँ अब एन्जियोजेनिक फ्याक्टर भिजिएफलाई हटाउने काम गरे त्यसले चाहिँ र इन्ट्राभिट्रियल स्टेरोइड्स दिन सक्यौँ भने चाहिँ सेभियर कन्डिसनमा हामीले फलोअप गरेर इन्ट्राभिट्रियल स्टेरोइड्स अथवा एन्टी भिजिएफ ड्रगहरू दिन सक्यो ट्राइएमसिनोलोन दिन्छ स्टेरोइडमा चाहिँ ल पिडिआर र सिएसएमई छ भने के दिनु पर्यो त लेजर फोटोकोगुलेसन गर्नु पर्यो टु मिनिमाइज रिस्क अफ भिजुअल लस अब लेजरले गर्न चाहिँ के गर्छ भन्दाखेरि अब रेटिनामा स्केमिया भएपछि हाइपोक्सिया हुन्छ हाइपोक्सिया भएपछि त ग्रोथ फ्याक्टर आउने हो त्यही भएर हाइपोक्सिक रेटिनालाई एनोक्सिक रेटिनामा कन्भर्ट गर्छ त्यसले चाहिँ अब त्यही भएर एन्जियोजेनिक फ्याक्टरहरू प्रड्युस हुन सक्दैन एनोक्सिक रेटिनामा चाहिँ त्यही भएर नियोभास्कुलराइजेसन हुँदैन नियोभास्कुलराइजेसन नभए पछाडि माइक्रो एन्युरिजम हेमोरेज हुँदैन र ब्लरिङ अफ भिजन कन्ट्रोल हुन्छ अब लेजर फोटोकोगुलेसन भनेको के हो त लेजर फोटोकोगुलेसन इज रिकमेन्डेड फर आई विथ कि त पिडिआर हुनु पर्यो कि त सिएसएमई हुनु पर्यो लेजरको टाइप चाहिँ फोकल ठाउँमा ग्रिड लेजर र स्क्याटर लेजर हुन्छ यो चाहिँ प्यान रेटिनल फोटोकोगुलेसन हो प्यान रेटिनल फोटोकोगुलेसन भन्ने चाहिँ पेरिफेरल एरियामा चाहिँ लेजर पठाउने यो हामीले देख्न सक्छौँ यो लेजर स्पट्सहरू यो प्यान रेटिनल फोटोकोगुलेसनको अर्को फोटो हो ल अब फलोअप चाहिँ कहिले गर्ने त हामी टाइप 1 डायबिटिजमा चाहिँ अब अप्थाल्मोलोजीको फलोअप चाहिँ
5 वर्ष 6 वर्षपछि गर्दा हुन्छ 3 to 5 इयर्स आफ्टर डायग्नोसिस भएको 5 वर्ष जति पछाडि गर्दा पनि हुन्छ तर टाइप 2 मा चाहिँ डायबिटिज हुने बित्तिकै जानु पर्यो एट द टाइम अफ डायबिटिज त्यसपछि फलोअप चाहिँ टाइप 1 मा चाहिँ इयरली गर्नु पर्यो टाइप 2 मा नि इयरली गर्नु पर्यो अब प्रेग्नेन्सी छ भने चाहिँ हामीले फलोअप चाहिँ इयरली गर्नु पर्यो भनेर बुझ्दा हुन्छ डक्टरकोमा कहिले जाने भन्दा टाइप 1 मा चाहिँ 5 वर्षपछि र टाइप 2 मा चाहिँ एट द टाइम अफ डायग्नोसिस अनि प्रायर टु प्रेग्नेन्सी छ भने चाहिँ टाइप 1 र टाइप 2 मै जानु पर्यो कहिले भन्दा प्रायर टु कन्सेप्सन एन्ड अर्ली फर्स्ट ट्राइमेस्टर र प्रायर टु कन्सेप्सनमा जानु पर्यो र रिकमेन्डेड फलोअप चाहिँ नो रेटिनोप्याथी टु माइल्ड टु मोडरेट एनपिडिआर छ भने चाहिँ एभ्री 3 to 12 मन्थमा जानु पर्यो सेभियर एनपिडिआर भन्दा माथि छ भने चाहिँ 1 to 3 मन्थमै गइरहनु 3 महिना अथवा 1 महिनामा गइरहनु पर्यो नभए अर्ली कन्डिसनमा 3 to 12 मन्थमा जाँदा भयो हाम्रो पेसेन्टमा त भिट्रियस हेमोरेज अथवा रेटिनल डिट्याचमेन्ट भएर सडन अनसेट लस अफ भिजन भएर आएको थियो नभए भिजुअल सिम्पटम्स के आउन सक्छ त डिमिनिस्ड भिजुअल एक्युटी फ्लटर्स देखिन सक्छ पेनफुल आई देखिन सक्छ डार्क फ्लटर्सहरू देखिन सक्छ यसमा चाहिँ हेमोरेज भएर फन्डस फाइन्डिङमा म्याकुलर इडेमा हाड एक्जिटेड पिडिआर र भिट्रियस हेमोरेज रेटिनल डिट्याचमेन्ट क्याटारेक्ट त्यो स्नोफ्लेक क्याटारेक्ट हुन्छ भने हामीले सबै डिस्कस गरिसक्यौँ यो हामीले ट्रिटमेन्टमा कसरी गरेका थियौँ भन्दाखेरि एनपिडिआरको स्टेजमा चाहिँ हामीले नन प्रोलिफेरेटिभको माइल्ड र मोडरेट स्टेजमा छ भने चाहिँ केही पनि गर्नु परेको थिएन जस्ट मेटाबोलिक कन्ट्रोल र रिस्क फ्याक्टरको कन्ट्रोल गर्नु परेको थियो र सेभियरमा के गर्नु परेको थियो भन्दाखेरि हामीले अप्थाल्मोलोजी फलोअपमा गएर नै र इन्टरभिट्रियल स्टेरोइड अथवा इन्टरभिट्रियल हामीले बेभ्याकिजुम्याब र रेनिबिजुम्याब एन्टिभिजिएफ फ्याक्टर हालेको थियौँ अब यो 3 नम्बरको पोइन्ट इन्ट्राअकुलर भिजिएफको कुरा गऱ्यौँ अब यदि पिडिआर र अनि त्यसपछि सिएसएमईको फिचर छ भने चाहिँ के गर्ने भन्दा पिआरपी लेजर गर्ने सर्जरीमा के गर्ने त भन्दा भिट्रेक्टोमी विथ लेजर फोटोकोगुलेसन अर्को चाहिँ भिट्रेक्टोमी विथ मेम्ब्रेन डिसेक्सन सर्जरीमा चाहिँ भिट्रेक्टोमी विथ मेम्ब्रेन डिसेक्सन भयो यदि ट्याक्सनल रेटिनल डिट्याचमेन्ट छ भने त्यो गर्ने भयो भिट्रेक्टोमी विथ मेम्ब्रेन डिसेक्सन अदर मोड भनेर के दिएको छ हामीले भिट्रेक्टोमी भनेर डिस्कस गरिहाल्यौँ म भिट्रेक्टोमीको अर्को भिडियो बनाउँछु डिटेलमा यहाँनिर चाहिँ भिट्रेक्टोमी भनेर सर्जरीमा सम्झिँदाखेरि यो भिट्रेक्टोमी सम्झिनु पऱ्यो इन्ट्राभिट्रियल ट्राइएमसिलिनल एसिटोनाइड भनेर हामीले यो कुरा गरिसक्यो इन्टरभिट्रियल स्टेरोइड भनेर इन्टरभिट्रियल एन्टिभिजिएफ एजेन्ट भनेर नि भनिसक्यो ट्राइएमसिलिनल एसिटोनाइड इन्जेक्सन भनेको यो स्टेरोइड इन्जेक्सनै भयो हामीले कुरा गरिसक्यौँ म्यानेजमेन्ट अफ एजुकेसन डायबेटिक सेन्टर डायटिसियन फिजिसियन अप्थाल्मोलोजिस्ट न्युरोलोजिस्टहरूलाई फलो गर्नु पऱ्यो ग्लाइकोसाइड हेमोग्लोबिन डायबेटिक स्क्रिनिङको लागि चेक गर्नु पऱ्यो अरू कम्प्लिकेसन के हुनसक्छ त अब हामीले पहिला पढेको क्याटारेक्ट ग्लाउकोमा हुनसक्यो अहिले पढेको भिट्रियस हेमोरेज रेटिनल डिट्याचमेन्ट हुनसक्यो अनि रुबियोसिस आइरिडिस पनि हुनसक्छ नियोभास्कुलराइजेसन अफ भेसल्स इन द आइरिस यहाँ रुबियोसिस आइरिडिस देखाउन खोजेको हो अरू अकुलर म्यानिफेस्टेसन सुरुमा हेर्ने बित्तिकै के लेख्छ लिडमा ब्लिफराइटिस हुनसक्छ त्यसपछि देखिने कन्जक्टिभाइटिस हुनसक्छ देखिने कर्नियामा केराटाइटिस हुनसक्छ अब टियर फिल्ममा ड्राई आई हुनसक्छ आइरिसमा रुबियोसिस भइहाल्यो लेन्समा अब स्नोफ्लेक क्याटारेक्ट भन्यौँ भिट्रियसमा हेमोरेज रेटिनामा रेटिनोप्याथी अप्टिक नर्भ पेपिलोप्याथी क्रेनियल नर्भमा पाल्सिस हुनसक्छ भनेर कुरा गरिसक्यो हामीले थ्याङ्क यू